नमस्कार। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। आज हामीले विशेष गरेर थारू समुदायले मनाउने माघी पर्वलाई लिएर यहाँहरु सामने हामीले प्रस्तुत गर्ने छौं। थारू समुदायमा माघी पर्व कसरी मनाउँछन्, के खान्छन्, के गर्छन् भन्ने कुरालाई लिएर आज हामीले यहाँहरुसँग चर्चा परिचर्चा गर्ने छौं। माउन्टेन टेलिभिजन छोडेर कतै नजानु होला। नमस्कार, म राजबहादुर चौधरी लमही नगरपालिका वार्ड नम्बर 6 मध्यनगरको बासिन्दा हुँ। स्थानीय र म अहिले हाल नेपालगञ्जमा छु। म यो अहिले थारूहरूको महान पर्व माघी पर्वको अब एक दिन मात्रै बाँकी छ। भोलिबाट सुरु हुन्छ होला सायद 29 गतेबाट हामी थारूहरूले धुमधामका साथ मनाउँछौँ। विशेष गरेर माघीलाई थारूहरूले नयाँ वर्षको रूपमा मान्दछौँ र यसमा खास गरेर एउटा थारूहरू एउटा के हो भने एउटा ठुलो एउटा परिवारभित्र रहेर पहिले बसोबास गर्थे र अहिलेको अवस्थामा यिनीहरू छिन्न भिन्न भएर बढीमा 4 देखि 5 परिवारको बसिरहेछन्। तर योभन्दा अगाडि धेरै सङ्ख्यामा परिवारहरू हुन्थ्यो र तिनीहरूको वार्षिक रूप हिसाबहरू, वर्षभरिको हिसाबहरू दाइ भाइ, बुवा आमा, बाजे बजै सम्पूर्णले गरेको क्रियाकलापहरू, वर्षभरि गरेको क्रियाकलापहरूबारे उनीहरूले अब वर्षभरिमा यिनीहरूको समीक्षा हुन्थ्यो। कुन भाइले कसले ठुलो बुवा बाजे के कति आर्थिक वृद्धि गरे, के गरे र वर्षभरिमा के समस्या भयो र त्यो समस्यालाई कसरी समाधान गरे, त्यो सबै कुराको छिनोफानो हुन्थ्यो। वर्षभरिमा छिनोफानो हुन्थ्यो। 29 गते, आज 28 गते र भोलि 29 गतेबाट यो हाम्रो पर्व सुरु हुन्छ र 29 गते विशेष गरेर सुँगुर मारेर बिहान सुँगुर काटिन्छ अनि त्यसपछि धुमधामका साथ खानपिन हुन्छ। 29 गते त्यो पौष महिनाको अन्तिम दिन हो त्यो पौष 29 गते र त्यसपछि रातभरि जागराम गर्छौँ। रातभरि बसेर एउटा धुमुरु भन्ने गाना गाउँछौँ। रातभरि जागराम बस्छौँ र बिहान 4 बजे भाले बासिसकेपछि सम्पूर्ण परिवारका सदस्यहरू हामी नुहाउन जान्छौँ राप्ती नदीमा। देउकीमा विशेष गरेर राप्ती नदी र गाउँको खोलाको छेउछाउमा नहर, त्यसपछि खोला स्रोताहरूमा नुहाइन्छ बिहान 4 बजे र त्यो नुहाइसकेपछि हामी बिहान 6 बजेतिर हामी त्यो चामल दाल अनि नुनहरू हुन्छ त्यो राखेको परिवारको जति सदस्य हुन्छ तिनीहरूको लागि छुट्टै त्यो चामल दाल नुनहरू राखेको हुन्छ र त्यो छुन्छौँ। आफ्नो घरमा गएर नुहाइ गरेर त्यो छुन्नुपर्छ बिहान र त्यो के भनाइ छ भने त्यो सम्पूर्ण यो आफूले गरेको पापहरू सबै कट्छ भन्ने एउटा पुरानो भनाइ हो। अब विशेष मलाई त थाहा भएन, तर हामी सुन्दै आएको कुरा हो। जस्तो यसमा महिलाहरू पनि सबैजना हामी बिहान जान्छौँ। महिला बालबच्चा सबै नुहाउन जान्छौँ नदीमा। यदि छेउछाउमा नदी छैन भने नलका धारा अनि के छ त्यो पानीको स्रोत त्यहाँ गएर हामी नुहाउँछौँ। सबै सदस्यहरू जान्छौँ, महिला पुरुष सबैजना जान्छौँ। तर विशेष रातभरि जागराम हुन्छ। हामी त्यो धुमुरु गाउँछौँ। धुमुरु पनि अलिकति यो माघमा अलिकति उत्ताउलो किसिमकोहरू गानाहरू हुन्छ। धुमुरु अलिकति यो जोक किसिमको टाइपको हुन्छ। रातभरि त्यो धुमुरु भन्छौँ। त्यो रमाइलो छ, त्यो पनि फरक किसिमको छ। त्यो गानाहरू अरू चाडपर्वमा गाइँदैन, खालि त्यो रातमा मात्रै गाइन्छ। बिहानभरि चाहिँ नुहाइ गर्छौँ अनि चामल छुन्छौँ, दाल चामल नुन छोएर अनि प्रत्येक घरमा हामी त्यो गाउँ कुनै घर नछोडेर प्रत्येक घरमा गएर हामी त्यो आफू मान्यजनसँग कोही सेवाधोक गर्छौँ अनि त्यो गर्दै जान्छौँ। अनि बिहान त्यो ढिक्री हुन्छ। बिहानै त्यो घरमा महिलाहरूले ढिक्री पकाइसकेका हुन्छ। बिहान 7-8 बजीतिर त्यो ढिक्री पाकिसकेका हुन्छ अनि ढिक्री खाने अनि सुँगुरको मासु अनि अचार तरुल बिहान 1 गते बिहान माघको 1 गते त्यहाँबाट सुरु हुन्छ र दिनभरि हामी त्यो गर्छौँ। अनि प्रत्येक घरमा गएर त्यो खानपिन हुन्छ। आफू बोलाउँछौँ, जान्छौँ। तर त्यो दिन नबोलाए पनि जानुपर्छ। त्यहाँ प्रत्येक घरमा त्यो सेवाधोक लाग्दै खाँदै जाने हो। गाउँभरि खाइन्छ सम्पूर्ण कुरा। त्यहाँ ढिक्रीहरू हुन्छ, तरुल भयो, हामी तरुल पनि खान्छौँ। त्यसपछि सुँगुरको मासु अनि खडिया हुन्छ। विशेष गरेर खडिया यो मासको दालबाट बनेको हुन्छ। त्यो खडियाहरू खान्छौँ अनि खडिया खाएर अनि त्यसपछि त्यो सबै गरेर त्यहाँ जे छ अब अचारहरू हुन्छ, आलुको तरकारी, सिन्की तरकारी अनि जाँडको झोल। विशेष गरेर कसैसँग अहिले हुन त यो अन्धीको जाँड आजभोलि पाउँदैन, तर अन्धीको जाँड पनि हो।
जस्तो तपाईँहरूमा जस्तो माघीमा खाइन्छ, जाँडको झोल खाइन्छ विशेष गरेर। तपाईँहरूमा जस्तो चेलीबेटीहरूका पनि जाने केही दिने चलन हुन्छ के छ? चेलीबेटीलाई अब त्यहाँ हाम्रो यो आउने जाने हुँदैन। माघमा विशेष गरेर हामी देउखुरीमा अलिकति फरक छ। दाङको थारू र देउखुरी छुट्टै भ्याली हो, देउखुरी भ्याली र दाङको भ्यालीमा फरक छ। दाङमा यसलाई धुमधामको नाचगानसहित मनाइन्छ र माघ महिनाभरि प्रत्येक घरमा नाचगान हुन्छ। तर देउखुरीमा नाचगान हुँदैन, तर सम्पूर्ण क्रियाकलापहरू दाङ र देउखुरीको मिल्छ। तर दाङमा प्रत्येक घरमा नाचहरू गाना हुन्छ, महिला पुरुषहरू नाच्छन् अनि त्यो प्रत्येक घरमा त्यो नाचगान लिएर जानुपर्छ, त्यहाँ खानपिन हुन्छ। तर देउखुरीमा नाचगानभरि हुन्न। हाम्रो धुम्रू राति मात्रै हामी गाना गाउँछौँ, त्यति मात्रै हो, धुम्रूभरि गाउँछौँ, तर नाचगान हुँदैन। अरू सबै कुरा मिल्छ। जस्तो वर्षभरिको त्यो कुन घरमा यो काम गर्ने, के काम गर्ने, खेती उठाउने कि नउठाउने, जिमिनदार राख्ने कि नराख्ने, लिने कि नलिने, अनि आफ्नो छोरी कोही काम गर्ने अरूको घर पठाउने कि नपठाउने, त्यो सबै हिसाब किताब हुन्छ। र दाइ भाइको जुन अब जस्तो तपाईँहरूको समुदायको अहिले पनि संस्कृति र परम्परा चलिआएको छ, यो चलिआएको छ, यो सबैमा हुन्छ। अहिले अरू कुराहरू जे अलिकति हराउँदै गए पनि त्यो हाम्रो जुन सिस्टम छ त्यो सिस्टम चलिरहेछ। किनभने प्रत्येक वर्षमा हामी दाइ भाइसँगै बस्ने कि छुट्टिने कि कोसँग छुट्टिने, को बस्ने, अनि कसले के काम गर्ने, यो सबै कुराहरू अहिले पनि छ, त्यो माघीमा हुन्छ। अनि तर अहिले जुन हामी सानो परिवार भइसक्यो हुनाले अलिकति घट्दै गएको छ। तर जे होस् अहिले पनि छ, हामी त्यो माघीमै हिसाब हुन्छ। अनि प्रत्येक वर्षभरिमा हामीले यो त्यो लुगाफाटा दिने काम पनि गर्छौँ हामी, कहिले के गर्यो, अनि त्यस्तो किसिमको चल्दै आएको छ। अनि त्यसपछि हाम्रो 2-1 गते त्यो सिद्धिन्छ। 2 गतेमा खिचडी खान्छौँ हामी। 2 गते माघको 2 गते खिचडी जुन दालबाट बनेको हुन्छ, घिउ राखेर खिचडी पकाइन्छ। जस्तो अन्य समुदायमा त 1 गते नै खिचडी खान्छ, त हामी 2 गते खान्छौँ। 1 गते हामी त्यो ढिक्री हुन्छ बिहान, अनि जाँड रक्सी बङ्गुरको मासु, 2 गते खिचडी खान्छौँ। र 2 गते बिहान खिचडी हुन्छ र खेल भन्छौँ त्यो दिनलाई। खेल भनेको त्यही के काम गर्ने, परिवारको सदस्यले के काम गर्ने, घरमा को के गर्ने, बाहिर जाने कि अरूको खेत जोत्ने कि आफ्नो खेत जिम्मेदार छ भने, थारूमा जिम्मेदार छ भने त्यसले आफ्नो खेत कलाइदिने, उनीहरू जोत्छन् कि जोत्दैनन्, कुन त्यसको शर्तहरू के छ, अधिया लिने, के लगाउने, अनि वर्षभरिमा के काम गरिदिन आउँछ। तपाईँले कुनै मान्छेलाई खेत जोत्न दिनु पनि उसले वर्षभरिमा उसको घरमा के काम गर्न आउँछ, बिहामा, कुलोमा, अनि त्यस घरमा पर्दा या चाडपर्वमा त्यसले फ्रीमा काम गरिदिनुपर्छ। त्यो त्यही दिन नै सर्ट सम्झाउँछ। अनि त्यो जो खेत जोत्ने मान्छे हो त्यो जिम्मेदार कहाँ आउँदाखेरि उसले 1 बोतल रक्सी अनि भाले अनि त्यो लिएर आउँछ जिम्मेदारको घरमा, अनि उसलाई त्यही बनाएर हामी खाना दिन्छौँ। अनि खाना दिइसकेपछि त्यही बेलामा जिम्मेदार र त्यो खेत जोत्नेको बिचमा छलफल हुन्छ थारूहरूमा। अब पहाडी जिम्मेदारहरूमा त त्यो छैन होला, तर थारू जिम्मेदार छ भने त्यसले जोत्ने मान्छे, खेत जोत्ने मान्छेले त्यो रक्सी अनि कुखुराहरू लिएर आउँछ, अनि त्यसलाई काटेर सँगै जिम्मेदारसँग बसेर अनि त्यहाँ शर्तहरू के राख्ने, उसले जोत्छ कि जोत्दैन, घर छाउन आउने हो कि नआउने हो, यस्ता घरमा वर्षभरिमा पर्ने क्रियाकलापहरूमा त्यो मान्छेसँग पहिले नै शर्तहरू हुन्छ। यो शर्तमा मैले तँलाई खेत जोत्न दिने भएँ, 2/3 हो कि अधियामा हो कि, अनि जिम्मेदारले पनि यो खेतमा यो छर्नु, यो गहुँ छर्नु, तोरी छर्नु, अनि धान छर्नु, यो सबै कुरा त्यहाँ गर्छ। विनोद थारू कल्याणकामी सभा बाँकीको सभापति। यो हाम्रो नयाँ वर्षको रूपमा मनाउन आइरहेको यो माघी पर्व, यो एउटा थारूहरूको महान पर्वको रूपमा र नयाँ वर्ष, लावा वर्ष यसले भनिन्छ, नयाँ वर्षको रूपमा मनाइने हो। खास गरी यो पर्व महिला आफ्नै छुट्टै तरिकाले मनाउँछ भने पुरुषहरू आफ्नै छुट्टै तरिकाले मनाउँछ। यो पर्व हामीले एउटा नयाँ वर्षको रूपमा सुरुमा हामीले हरेक चिज, नयाँ काम सुरुवात, चाहे त्यो खोज्नी बोज्नीदेखि लिएर घर फुटाउनेदेखि लिएर घर आफ्नो भाइ अलग हुने घरदेखि लिएर, अनि जुन अहिले गाउँघरमा हाम्रो त्यो थारू भाषामा ओर्गनवा भन्ने छ र यो बर्खर राख्ने, यो चिज माघीको नयाँ वर्षमा यो हाम्रो मनाइन आइराखेको छ। के खाइन्छ र यो हामी जुन बेलुका जिता मार्ने दिन, पौषको अन्तिम दिन 29 गते भनौँ, तिथिको हिसाबले 29 गते र 1 राति नुहाएर हामी अहिले पनि गाउँघरमा, गाउँतिर अहिले कुलोमा नुहाउने चलन छ।
र बिहानै कुखुरा नबोल्दै यो नुहाएर आएर बिहान चामल नयाँ धानको चामल छोएर अनि बिहानपल्ट ढोग सत्कार गर्ने आफूभन्दा ठुलालाई ठुलासँग ढोग गर्ने हो। र यसमा विशेष गरी यो खानेकुरा जुन 29 गतेको यो जिता मार्ने दिन छ, यो प्राय अझै पनि सुँगुर माछा मार्ने दिन, सुँगुर मार्ने र यो तपाईँको यो कुखुराहरू मार्ने त्यो जिता मार्ने दिन हुन्छ। र भोलिपल्ट आफ्नो गाउँघरमा छिमेकीहरूसँग र आफूभन्दा ठुलासँग सेवा सत्कार गरेर ढोग लाग्ने र यो दिनभरि यो मनाउने चाड अहिले मनाइरहेको छ। र यसै क्रममा यो जुन यो पर्व एउटा सद्भावको रूपमा पछिल्लो क्रमको युवाहरू यसले सद्भावको रूपमा लिइराखेका छन्। यहाँले यसो भन्नुपर्दा चाहिँ अहिले चाहिँ तपाईँहरूको थारू समुदायको संस्कृति परम्परा चाहिँ लोप हुँदै गएको जस्तो पनि देखिन्छ। के लाग्छ तपाईँलाई? लोप अहिले यो के छ, 21औं शताब्दीमा लोप त भइरहेको छैन, अहिले बिचमा लोप भइरहेको थियो, तर पछिल्लो क्रममा फेरि यसलाई नयाँ युवाहरू नयाँ तरिकालेहरू अपनाइरहेका छन्। अलिकता आधुनिकता छ यसमा, किनकि त्यो आधुनिकतालाई जुन परम्परागत जुन कला संस्कृति थियो त्यसलाई आधुनिकमा लिइरहेका छन्। आधुनिककै हिसाबले त्यसलाई सेभ र सुरक्षा पनि गरिरहेका छन्। अहिले यसको चाहिँ लोप भएको छैन, मैले यसमा विश्वास पनि गर्दैन। पछिल्लो क्रममा त गाउँ गाउँमा तपाईँको भोजभाटेरमा यो थारू आफ्नै कला संस्कृति र आफ्नै जात आफ्नै भाषामा यो हरेक चाडपर्वमा र हरेक खानपिनमा यो भइरहेछ, बजाइरहेछन्। जस्तो परिवर्तनको सँगसँगै जस्तो तपाईँहरू नयाँ युवाहरू हुन्छ, परिवर्तन जानेहरूले जस्तो जाँड छाप्ने, जाँड खाने, सुँगुर माछा खाने पनि प्रथा छ कि अझै तपाईँले छोड्नु भयो? यो छ, यो एउटा मैले भने नि यो हाम्रो थारूमा जुन जाँड छाप्ने, सुँगुर खाने नयाँ युवाहरू यसैलाई हामीले एउटा पहिलाको बुढाहरू यसैमा रात दिन खाइरहेको थिए, तर हामी यो चाडपर्वमा विशेष गरी यसलाई आफ्नो मौलिकताको हिसाबले, आफ्नो पहिचानको हिसाबले र यो लोप नहोस् भनेर अझै पनि जाँड रक्सी छ हाम्रो थारूहरूमा। यो सुँगुरहरू काट्ने त्यो छ, तर यसलाई लोप भएको छैन। यो अब पहिलाको बुढाहरू यसलाई एकदम यसैमा रात दिन बसिराख्ने, तर हाम्रो यो चाडपर्वको दिनमा, विशेष दिनमा यो चिज चाहिँ भइरहेछ र यो माघीमा पनि, विशेष गरी यो माघीमा पनि भइरहेछ यो खानपिन। नमस्ते, राम राम। म ललिता थारू। म चाहिँ थारू कल्याणकारीको केन्द्रीय पार्षद र थारू महिला सभाको थारू महिला अध्यक्ष हुँ। यो थारू हाम्रो आउँदै गरेको 2077 साल माघको अग्रिम हामीलाई शुभकामना भने आदान प्रदान गर्न गइरहेका छौँ। यो माघी चाहिँ हाम्रो पवित्र चाड हो। यस माघीमा हाम्रो पवित्र चाड भएकै कारणले हामी धेरै जसो महत्त्व भनेपछि हाम्रो आफ्नो ठुला बडासँग सेवा ढोक लिने र सानालाई माया गर्ने, यसमा हाम्रो खानपिन भन्दा पनि बढी आशीर्वाद लिने चलन छ। खानपिनमा हाम्रो ढिक्री अनि यो हाम्रो ढिक्री, खरिया, बरिया जस्ता खानेकुराहरू महत्त्व दिन्छ हाम्रो। र यसमा हाम्रो थारूहरूको महान पर्व भएकै कारणले हामी अब आफ्नो आफ्नो गाउँतर्फ पनि धेरै जसो रौनक छ। यसमा मनाउने आफ्नो अस्तित्व नै ठुलो छ, किनकि यो हाम्रो जोगाउनको लागि जब हाम्रो आफ्नो संस्कार जोगाउँछौँ, संस्कृति हुन्छ, संस्कृति जोगाएपछि नै हामी मानवताको झलक आउँछ। त्यसैले हामी यो चाहिँ मानवतालाई झल्काउनका लागि हामी माघीको ठुलो नै महत्त्व छ। यसमा कामको बाँडफाँड कसरी गर्नुहुन्छ, के हुन्छ बताइदिनु? कामको बाँडफाँड पनि हाम्रो यो जस्तै अब नयाँ वर्षको रूपमा पनि लिन्छ। कामको बाँडफाँड भन्दाखेरि यो जस्तै थारूहरू कम धेरै प्रायः जसो कृषि प्रधान देश भएकै कारणले कृषकहरूको लागि जस्तै अब थारूहरू अब यो माघीमा 1 वर्षको हुन्छ, तगादा हुन्छ, त्यसमा
थारूहरू कति भने त्यसमा हाम्रो भाखा हुन्छ, त्यसमा 1 वर्ष भएपछि त्यो 1 वर्ष पुरा काम गर्नुपर्छ। हाम्रो जस्तो अधैया हुन्छ अनि काम गर्ने, त्यसकै रूपमा हामीले यो चाहिँ नयाँ वर्षको रूपमा पनि मनाउने चलन छ र अति नै महत्त्वपूर्ण भएको कारणले हामी माघी महोत्सव मनाउने गरेका छौँ। जस्तो तपाईँहरूले यो तपाईँहरूको संस्कृति छ नि, परम्परा, यसलाई बचाइराख्नुको लागि युवा पिँढीलाई के भन्न चाहनुहुन्छ? यो संस्कृति चाहिँ बिस्तारै लोप भइराखेको जस्तो लाग्छ नि, के छ? लोप हुनुको कारण पनि हामी जस्तै यो अब यो कल्चरहरू नअपनाउनु, माघी महोत्सव भनेको महत्त्व नदिनु भनेपछि नै हाम्रो हो। त्यसैले यो संस्कार रीतिरिवाजलाई बचाइराख्नको लागि युवा पुस्ताहरूले जोड दिन नै आवश्यक छ। यसमा हामी निरन्तर रूपमा यसरी कार्यक्रमहरू मनाउने, गाउँघरमा गएर आफ्नो पहिचान दिने, आफ्नोसँग ठुला बडासँग सेवा ढोक लिने र अबको जमानामा र हाम्रो अहिलेको म भन्छु शिक्षामा जोड दिनु नै आवश्यक छ। जस्तो तपाईँहरूमा जस्तो कार्यक्रममा माघीको बेलामा नाचगान पनि हुन्छ, कस्तो कस्तो किसिमले नाचिन्छ, कस्तो हुन्छ नाचगान? हजुर, यो सबभन्दा यो हाम्रो थारूहरूको नाचगान भनेपछि डफ हो। डफ नै हो हाम्रो, अब तिनीहरूको महत्त्व नै झल्काउँछ डफ। अनि हुर्दुङ्गवा नाच भन्छन्, माघी नाच भन्छन्, यो जुन हाम्रो महिलाहरूले बढी जस्तै नाच्ने गर्छन्। यो हाम्रो अरू चाडपर्वभन्दा माघी धेरै नै विशेषता महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। म नाउँ भगतराम थारू, म थारू पत्रकार सङ्घ बाँकीकी अध्यक्ष, थारू बुद्धिजीवी अगुवा कयापुर। जस्तै हाम्रो थारू समुदाय के यही माघ पर्व एकदम धूमधाम के साथ काके मनाई ठिकल से हमारी पुरखा से चलन आयल रीति रिवाज हो। हाम्रो थारू समुदाय जोन किसिम के यी नयाँ पर्व, जस्तै हाम्रो थारू समुदायमा जोन किसिम के हाम्रो नयाँ परिवर्तन, अब जस्तै अरू साल हाम्रो बैशाखी नयाँ वर्ष मनाई ठिकल से थारू समुदायमा माघी नयाँ वर्ष के रूपमा मनाई ठिक। हाम्रो नयाँ वर्ष कागे जो मनाई ठिकल से हमार थारू समुदाय के जोन माघी पर्व माघ के 29 गते लास्ट दिन, जस्तै माघ ऐना के पहले 1 दिन आगे हमरे एकदम धूमधाम के साथ गांव भर के समाज थारू अगुवा बुद्धिजीवी जम्मै जे हमरे एक मुस्त लही थी, लहा के हमरे स्नान करती, बर मनन से सेवा धोग लगती, हमरे माघी के शुरुआत करती। माघी के शुरुआत करती कि हमरे ऊ किसिम के जैठी कि हमरे 1 गते धूमधाम लगे। जैसे का लगेठो कपड़ा का कैसे? अब हमरे ई का हो कहले से हमरे ने लगैना कहले से धोती लहंगा अपन परिचय खुल्न, थारू समुदाय के परिचय खुल्न गरी। जस्तै दाङ के छुट्टै रहन सहन बा, बर्दिया के छुट्टै रहन सहन बा, अनि दाङ कैलाली कञ्चनपुर के छुट्टै रहन सहन से हमरे माघी मनाई थी। हमरे 1 गते जीता मर्थी, जोन जीता थारू समुदायमा सुअर कठै सुअर मर्ना, अनि सुअर उहिन बाँट बखरा लगा के गाउँभरि के 1 नम्बर 2 नम्बर परिवार हेर के उहिन मासु भाग लगा के हमरे बढ्थी। ऊ बाँट के हमरे उहिन जस्तै ढिक्री घोंघी अनि तरुल यी जम्मै चीज परिकार बना के सांझ के हमरे अपन समुदाय के नाता गोटा संघरिन बोला के एकदम पार्टी मनाई थी। जैसे काम की बार कटो जैसा महिला लोग पुरुष में काम कले से कैसे हो। हमरे दोस्रो तेस्रो दिन हमरे सब अपन घर मनाई समुदाय के अगुवा बुद्धिजीवी जम्मै जे मिल के बैठ के हमरे उ समुदाय के हमरे अपन घर जम्मै जे बैठ के सरसल्लाह करती। अब आगामी दिन में कैसे करना, का करना, वो अभिनसम का कर ली, हमार प्रगति विवरण के का करल, हमार अपन अपने आफन्तै में के का करल, ऊ हिसाब से हमरे अपन बाँडफाँड करना। जस्तै हमरे धेर को कोई का करट कि घर छुट्टिना, ओ घर खेतवा लगैना, केकरो बतैया जुटना, ऊ हिसाब से फिर हमरे अपन ही प्रगति विवरण पेश करती। ऊ समुदाय हमार कैसे हो गले से हमरे ई समुदाय बाँट बखरा फेक करना हुई, हमरे उहे माघी में बाँट बखरा करना और एक घर लगना नहीं लगना, के कर खेत जोत भोग करना, ऊ सबै बाँडफाँड हमरे माघी में करती। वही कारण हमरे माघी समुदाय के एकदम बड़ त्यौहार हो। इन हमरे भव्य से मनाई थी, हमरे संजक के नाच गाना करती, घर में जाके नाच गाना मनाई थी, अपन थारू समुदाय पहचान देखा के एकदम भव्य रूप में एकदम खुशी साथ जैसा अपने के संस्कृति लोप फुटा जैसे नहीं लगा था। अब हमार संस्कृति आजकल तो पहले से अलि छुट्टी होला। पहले पुरखन के चलन से एकदम
पुर्खा जोन किसिम से मनाए ऊ किसिम से हमरे मनाए तो नाइसिक थी तरफ हमरे संस्कृति जोगाएक लाग हमरे अभिनसम जस्तै संजक के हरेक घर घरमा जस्तै दीपावलीमा भैली खेल्थे नि वस्तै के हमरे हरेक घर में जाके नाच गान करके भव्य रमाइलो वो करथी वो संस्कृति जोगेन हिन एकदम अब्बल मंची कहना मोर अपेक्षा हो ओ यी थारू समुदाय के लगे जोन 1 गते 2 गते 3 गते मेला लागत ओमने हमरे अपन वेशभूषा अपन रीति रिवाज अनुसार घूमे जाना आके फिर संगठन संघ परिवार संघ बात बैठ करके बैठना जैसे सुँगुर के मासु जाँड खैठो कि न खैठो आजकल के परिवर्तन हो गई बा कैसे हो गले से हमरे अंतिम दिन नहीं हमारे जीता मर थी वो दिन से नहीं हमार रहन सहन अनुसार हमरे खान पीन में शुरू करती हमरे जाँड घोंघी ढिकरी हमारा मिल्ने परिकार हो और तरुल हुई गंगटा जा मछली जा हमरे परिकार बनेले थी वो हमरे जम्मा आफन्तन लगे आफन्तन बोला के हमरे वो बाँट बखरा करके खान पीन करती एकदम खुशी लागत जस्तै हमरे जीता मर्न के दिन से नहीं थारू समुदाय अपन सुअर के शिकार बाँट बखरा करना मुर्गी बोलते से बाँट बखरा करके थारू अगुवा बुद्धिजीवी हुक्रे उचा करते कहले से महिला हुक्रे का करते कहले से महिला अपन परिकार काका बाटो काका संलग्न कलाटी हमरे माघी ऐन से पहले 1 महीना से आगे तैयारी करते हमरे जोन हिसाब से हमरे तरकारी हुई वो हिसाब से महिला हुक्रे बने थे कहले से अनि थारू समुदाय के यी काठे थारू लोग का करते कहले से वही चाहिँ खोजी नीति गर्दैन और संजके संग सब परिवार संगे बैठ के एक ही साथ खानपीन में संलग्न हुई थी और वो हिसाब से हमरे मेहारू लोग मेधारू मनाई हमरे मेधारू मनाई ही नेपाली में महिला का थी वही अपन आफन्त लोग जम्मै गाउँभरि के लौंडी मेधारू लोग जम्मै बैठ के नाचगान करना गाउँ के शुद्ध भाषा बठिनिया बोल्था जे केटाकेटीलाई भनिन्छ भने मेधारूलाई भनेको महिला हिनकठै वो हिसाब से हमरे महिला वो लौंदी हिन वही घर में जाके नाच गाना करते वो थारू लोग वही मंत्र बजा के सहयोग करते कोई मेधारू फे बोले थे वो हिसाब से हमरे थारू मेधारू संगे एकदम रमैठी एकदम धूमधाम के साथ माघी ओराइल पर फिर हमरे भोज बचर जस्ते केकरो घर रह कल से ओमने फिर हमरे अपन संस्कृति लाग बचाए लाग एकदम नाच गान हिन एकदम विधिवत पूर्वक हमरे एकदम ओमने हौसला बढ़ाए लाग संलग्न रही नमस्ते, मेरो नाम चाहिँ शर्मिला थारू हो। बैजनाथ 3 उटलडोराबाट आएको हो। यहाँ माघी महोत्सवको बारेमा अब जस्तै माघी हाम्रो बिहानै उठ्ने अनि आफूभन्दा ठुलो मान्छेहरूसँग ढोक सलाम लागेर आशीर्वाद लिने अनि आशीर्वाद लिइसकेपछि अनि घरमा पकाएको विभिन्न प्रकारको परिकारहरू जस्तै गैँजी बुङ्गुरको मासुहरू खाने अनि यस्तै गर्दै अब माघीको नाच पनि नाच्ने अनि अब मैले लगाएको यो मगौरी हो अनि यो मगौरी फेरि अब माघीमा मात्र लगाइन्छ के छ हैन सर यो दशैँमा पनि लगाइन्छ लगाउन त अब यस्तै संस्कृतिहरू लोप हुँदै गएको कारणले गर्दा पनि यो अलि लगाउन नसकेको अवस्था र अलि अब यस्तै सुनचाँदीको भाउहरू पनि महँगिएको कारणले गर्दा पनि अब यो लोप हुँदैछ त्यही हो सर जस्तो माघीमा जाँड पनि खाइन्छ कति तपाईँ खानुहुन्छ जाँड त अब त्यो पहिला चाहिँ थियो सर अब जाँड खाने अब जाँड चाहिँ अलि नराम्रो प्रभाव पार्ने भएको कारणले गर्दा अलि थोरै अलि कमै यस्तै प्रसादको रूपमा पनि सेवन गरिन्छ भनेको खास गरेर हाम्रो जुन
हाम्रो नेपाल सरकारको जुन अहिले आर्थिक वर्ष यो चेन्ज हुन्छ त्यसमा आफ्नो बजेट ल्याउँछ नेपाल सरकारले। त्यसै गरी थारूहरूले आफ्नो नयाँ सालमा माघ 1 गते पुराना सबै काम के योजना तर्जुमा थियो त्यो सब भ्याएर नयाँ आगामी वर्षको लागि वर्षभरिकै लागि एउटा आफ्नो आय व्यय के योजनाहरू बनाउने गर्छन्। यो व्यक्तिगत नभएर हाम्रो सामूहिक साङ्गठनिक गाउँका वर्गरहरू नयाँ राख्ने या पुरानै राख्ने के गर्ने कसो गर्ने ती सबै निर्णयहरू गर्दा रहेछन् यो सामूहिक हिसाबले। के खाइन्छ के खाइन्छ? अब यो त हाम्रो योजना तर्जुमा आफ्नो भइहाल्यो। अब खानेकुरामा खास गरेर यिनीहरूले अब थारू समुदाय भनेको शाकाहारी पनि हो मांसाहारी पनि हो। अब खास गरी थारूहरूले खाने भनेको ढिक्री भइहाल्यो होइन। ढिक्री भनेको शाकाहारी हो, चामलको पिठोबाट बन्छ त्यो ढिक्री भन्ने परिकार। त्यसको साथसाथै मासु, त्यसपछि सागसब्जी, आलु, कचालु, घोङ्गी लगायतका विभिन्न परिकारहरू हुन्छ। मगौरी सुस्मिता चौधरी, मोरी घर चाहिँ दाङ देउखुरी, राप्ती गाउँपालिका 2 काठामो परत। अनि म यहाँ दाङमा चाहिँ अध्ययन गर्छु। अनि यहाँ चाहिँ खास ये थारू कल्चर देखाना हो कहती हैं अइला को कि आना देखे सीखी कई वो जो अपन वेशभूषा संस्कृति सब चल जाए का। उसके लिए हमरे अपन वेशभूषा अपने कहना हो रीति रिवाज में जस्ते थारू बा कल से थारू अपने कहना आना देखे सीखने कहना विदेशी माने जैसे विदेश में नाना तरीका सीखे था लेकिन हमरे वैसे कुछ नहीं कहना उनके। नगर सभा नेपालगंज के सभापति नगर सभापति बाचपति थारूले सभाध्यक्ष के आसन ग्रहण सम्मान का देशला हार्दिक अनुरोध गरे। सहायता के क्षेत्रमा लम्बा समय से योगदान पुर्याएकी हवस् त आज हामीले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङमा रहेका थारू समुदायहरूले मनाउने माघी पर्वको बारेमा यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। अर्को साता पुनः यस्तै विषयवस्तु यस्तै प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। म रविन्द्र घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। बस्नु नि त।
माझी तिरुहार नाची संहारी झुमझुमके लकडाउनले अब नाच्ने साच्ने हुन्न होला र फरक अब पहिले भन्दा त नाच्न जाने यताउति गर्ने सबजना पहिले त झन् 2 दिन मात्रै नाच्थे थारूको मागी भन्थे र चौधरीहरूको मागीमा अनि त्यही माईको मागी 2 दिन मात्रै नाच्थे अब त झन् 5 दिन नाच्ने त अहिले त झन् ननाच्ने त होला अब नजाने न अन्त खाने भन्ने छ अलिअलि गत वर्षको जस्तो छैन त्यस्तो छैन त लाग्ला पहिले त कस्तो राम्रो हुन्थ्यो कस्तो अब त केही गर्दैनन् अब त झन् त्यही थारू नाच पनि ननाच्ने राम्रोसित के डान्स गर्ने भन्छन् के गर्ने भन्छन् पहिले त ढुम्रू गाउने भन्थे अनि मटौका घर दौरा लग्ने आगो बाल्ने मटौका घर नाच्ने सबजना एक ग्रुप भएर मटौका कुरा लाग्ने अनि त्यो सबैले नाच्न जाने टिको लगाएर उतैबाट आउने नुहाएर सँगै जाने बस्नु नि त यो थारू समुदायमा प्रचलनमा रहेको चाहिँ एउटा मतावा प्रथा भन्ने छ मतावा सिस्टम छ यो मतावा पनि यही माघ पर्वकै अवसर पारेर चाहिँ नयाँ लिडरसिप नयाँ मतावा चाहिँ चुन्ने चाहिँ प्रचलन पनि छ यस कारणले गर्दाखेरि पनि चाहिँ यो माघ पर्व चाहिँ अलि थारू समुदायमा चाहिँ एकदमै महत्त्वको रूपमा चाहिँ रहन्छ पहिला माघ चाहिँ पर्व अब गाउँमा चाहिँ नाचगान गरेर चाहिँ मनाइने गरिन्थ्यो र एउटा महोत्सवको रूपमा चाहिँ यसरी बजारमा चाहिँ आएर मनाउने गरेको चाहिँ विगत 3-4 वर्ष चाहिँ भयो विशेष गरेर यो किन भयो भन्दाखेरि थारू समुदायको चाहिँ यो नाचगान संस्कृति रहनसहन खानपिन गाउँमा चाहिँ सङ्ग्रहालयको रूपमा चाहिँ बस्यो र गाउँमा चाहिँ अरू समुदायले चाहिँ थारू समुदायको यो जुन संस्कृति छ त्यसको बारेमा चाहिँ टेस्ट लिन नपाउनु भयो पहिलेको जमानामा पुरा मटौको हातको कुरा थियो होइन मटौहरूले बोलाएपछि मटौहरूले मागी दिवानी बोलाएर कसको अब बसाइ सर्ने छ कि घर छुट्टिने छ कि बिहा गर्ने छ कि भन्ने गाउँको सल्लाह हुन्थ्यो तर अहिलेको किन भनेपछि अब यस्तै जोस परिवर्तन भयो अब देगबाट नाच्न लाए थारू जातिमा त्यही भएर संस्कृति अलिकति लोप त भएकै हो तर फेरि पनि अलिअलि सुरुवात त हुन्छ तर त्यस्तो अघि जस्तो आजै अब अघि जस्तो जुन हाम्रो थारू जातिको संस्कृति कलाहरू थियो त्यो अलिक हट्दै गइरहेको छ अहिले मटौले भने हुँदैन सर किन भनेपछि प्रत्येक टोलमा टोल हुन्छ टोलको निर्णय अनुसार एउटा टोलको अध्यक्ष हुन्छ र यो एउटा टोलको अध्यक्ष पनि म छु तर विकासका काम त्यही टोलको निर्णय अनुसार टोलबाट योजना छनौट गरेर ल्याऊ भनेर ओह्राले नगरपालिकाले पनि भन्छ अनि त्यसकारण त्यही मार्फत एउटा उपभोक्ता समिति गठन गरेर त्यस मार्फत विकास निर्माणका कामहरू अगाडि बढ्छ के माझी तिरुहार नाची संहारी झुमझुमके